नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, कोरोनाले थला पारेको अर्थतन्त्रलाई उकास्न सरकारले निजी क्षेत्रसँग छलफल अघि बढाएको छ। उसले पटक पटक निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको प्रतिबद्धता समेत जाहेर गर्दै आएको छ। यता हरेक भेटमा निजी क्षेत्रले आफूहरूले भोगिरहेको समस्याबारे सरकारलाई अवगत गराउनका साथै तत्काल सहुलियतका कार्यक्रमहरू ल्याउन आग्रह गर्दै आएको छ। तर अझै पनि सरकारका तर्फबाट प्रभावकारी कदम चालेको अनुभूति न त उद्योगी व्यवसायीले गरेका छन् न त सर्वसाधारणले नै। आजको छलफलमा हामी कोरोनाले देशको समग्र अर्थतन्त्रमा पारेको असर, आगामी चुनौती र समाधान लगायतका विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ अर्थशास्त्री इन्दुशेखर मिश्र। मिश्र लामो समयसम्म ठाकुराम बहुमुखी क्याम्पस वीरगञ्ज अर्थशास्त्र विभागसँग आबद्ध हुनुहुन्थ्यो। मिश्रजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। मिश्रजी, अहिले अब सुरुको अवस्थाको कुरा गर्दाखेरि वीरगञ्जको अवस्था त निकै भयावह थियो। हटस्पट, कोरोनाको हटस्पट जस्तै भनिएको थियो वीरगञ्जलाई। अहिले के छ अवस्था वीरगञ्जको? अहिले त जाँचको प्रतिवेदन अनुसार अहिले कोरोना भिक्टिम्सहरू निकल्ने संख्या धेरै घटेको हो। अनि यो क्षेत्रमै 12 पर्सा मिलाएर मृत्यु दर पनि कोरोनाबाट धेरै कम भएको हो। अगर तपाईँ एक सप्ताहको डाटालाई लिनुहुन्छ भने 12 पर्सा मिलाएर त्यो करिब दहाईको आँकडा पनि पार गरेको छैन नयाँ केसेसहरू आउँदाखेरि। अनि धेरै कोरोना अस्पतालहरू पनि करिब खाली अवस्थामा हामी यहाँ भएको पाउँदछौँ। अब समग्रमा लिने हो भने अवस्था ठिक छ। अब यो ठिक किन छ अरू क्षेत्रको तुलनामा, त्यो पनि आफैको एउटा विषय हो। अनि एउटा यसमा हाम्रो अनुमान के छ भने, हाम्रो सोच के छ भने नेपालमा 81 कुनै क्षेत्रमा बढ्ने, फेरि 81 कुनै क्षेत्रमा, त्यही क्षेत्रमा फेरि 81 घट्ने। अब यो प्रवृत्ति किन यस्तो हो त्यसको वास्तविक जवाब त स्वास्थ्य मन्त्रालयले नै दिन सक्छ। अब हामी त मात्र डाटा हेर्ने हो, अध्ययन गर्ने हो, त्यसअनुसार काम गर्ने हो। जुन अहिले घटेको देखिन्छ यो के अरे परीक्षण नै कम भएर घटेको देखिएको त होइन? त्यो अनुमान गरिएको हो, परीक्षणहरू घटाइएको छ। त्यो एउटा महत्त्वपूर्ण कारण होला। दोस्रो, को सम्बन्धमा डक्टर्सहरू वा विशेषज्ञहरूको धारणा के छन् भने कि हाम्रा जस्ता क्षेत्रमा धेरै मान्छेलाई भएर निको भइसकेको छ युनिटी रेटको कारणले। त्यो पनि कारण होला। अनि अहिले त सम्भवतः ट्रेसिङ भएको व्यक्तिहरूलाई मात्र यतातिर हामी कहाँ टेस्टिङ भइरहेको छ। कुनै या कोही मान्छे गयो आफ्नो गराउन त्यसको भइरहेको छ। अनि पहिला काठमाडौँ जाँदाखेरि कोरोना टेस्ट गराएर जानुपर्ने थियो, त्यसले पनि बढी मान्छेले गरायो। त्यो पनि फ्री छैन, त्यो पनि कारण होला। तर अहिले मन एकदमै सामान्य अवस्था छ वीरगञ्जको। हामी अब अलिकति अर्थतन्त्रमै आफ्नो छलफललाई केन्द्रित गरौँ। अहिले वीरगञ्जको कुरा गर्ने, वीरगञ्ज भनेपछि औद्योगिक नगरी, खास गरी यो 12 पर्सा करिडोरको कुरा गर्दाखेरि थुप्रै उद्योगहरू त्यहाँ छन्। 1500 भन्दा बढी उद्योगहरू त्यहाँ आएछन्। ती उद्योगहरूको अवस्था अहिले कस्तो छ? तिनीहरू सञ्चालनमा आइसकेका हुन् अहिले पूर्ण रूपमै सञ्चालनमा? अहिले सञ्चालनको प्रक्रियामा छ। धेरै उद्योगहरू सञ्चालनको प्रक्रियामा छ। चूँकि वीरगञ्जको औद्योगिक क्षेत्रमा धेरै श्रमिकहरू काम गर्नेहरू भारततिरबाट आउने हो, धेरै आउँछन्, लगभग 20,000 30,000 जति। उनीहरूको आउनमा अलिकता प्रतिबन्ध नै छ। त औद्योगिक क्षेत्रमा अलिकता श्रमिकको पनि अभाव हो। दोस्रो, बजारमा पनि मागको कमी छ। तर पनि सामान्य स्थिति आएको पछि, सामान्य अवस्था अलिकता जुन फर्केको हो र हामीका निषेधाज्ञाहरू हटिसकेपछि केही औद्योगिक उत्पादनहरू क्रमशः सुधारको अवस्थामा रहेको हामी पाउँछौँ। अहिले हामीले कुरा गर्दाखेरि कति जति उद्योग सञ्चालनमा आइसकेका होलान् र ती उद्योगहरू कति क्षमताले सञ्चालन भइरहेका होलान् त्यहाँ? अहिले करिब हामी कहाँ 250 देखि 300 जति उद्योगहरू सञ्चालनमा छन्।
अनि करिब करिब 40 to 50% क्षमताको प्रयोग भइरहेको जस्तो अनुमान छ यहाँ। वीरगञ्जकै कुरा गर्दाखेरि ठुला उद्योग पनि त्यहाँ धेरै छन्, साना उद्योग पनि धेरै छन् त्यहाँ। यो ठुला उद्योगहरूमा अहिले देखिएको मुख्य समस्या यो भनौँ न, ती उद्योगीहरूले अहिले भोगिरहेको मुख्य समस्या चाहिँ के? अब सबभन्दा ठुलो समस्या त के हुन्छ भने मार्केटकै हो। ठुला उद्योग चल्नलाई बाजारमा माग त्यही अनुरूपमा हुनुपर्छ, तब उसले फुल स्केलमा उत्पादन गर्ने हो। कोरोना कालमा जुन किसिमको अनइम्प्लोइमेन्ट या इन्कम जेनेरेसनको कमी आएको हो, त्यसले गर्दा बाजारमा माग कम छ। माग कम भएको हुनाले जुन उद्योगहरू सञ्चालनमा छन् त्यो उद्योगहरू पनि आफ्नो क्षमतालाई पूर्ण रूपले प्रयोग गर्न पाइरहेको छैन। दोस्रो, उनीहरूको फाइनान्सिङको समस्या पनि छ। अब लकडाउनको अवधिमा पुरै उद्योगहरू करिब करिब बन्द नै अवस्थामा थियो, तर ब्याङ्कले रिफाइनान्सिङ गरे पनि रिफाइनान्सिङको बढी रकम उनीहरूले लोन भुक्तानी, पुरानो लोन भुक्तानी या ब्याज भुक्तानीमै एडजस्ट गरिदियो। व्यापार चलेन, जे चल्यो त्यो करिब करिब क्रेडिटमा चल्यो। तो उनीहरूसँग फाइनान्सिङको पनि कमी छन्। बेसिकली वर्किङ क्यापिटल, रिइस्टेब्लिस्ड क्यापिटल जस्ता जुन पुनर्स्थापना पुँजी हुन्छ, पुनर्निर्माण पुँजी हुन्छ, कार्यशील पुँजी हुन्छ, त्यस्ता पुँजीहरूको अभाव रहेको हो। र मैले सुरुमा जस्तो बताएँ कि नियमित कच्चा पदार्थहरूको आपूर्ति पनि नहुन सक्नु, जो भए पनि आयात निर्यात खुला भए पनि आउन जान त गाह्रै छ। उतातिरबाट पनि गाह्रै हुन्छ, हामी कहाँ पनि गाह्रै छ। अर्को लेबरको पनि समस्या छन्। त्यो समग्र समस्याहरूबाट लार्ज स्केल इन्डस्ट्रिजहरू सफर गरिरहेको हो। तर मेजर माग, बाजार माग नै हामीले लिनुपर्छ, यसको सबभन्दा ठुलो कारण हो। अब यो त हामीले ठुला उद्योगको बारेमा अहिले कुरा गरिरहेको थियौँ। यदि हामी साना उद्योग र साना या मझौला उद्योगी व्यवसायीको हामीले कुरो गऱ्यौँ भने उनीहरूले चाहिँ अहिले कस्तो समस्या भोगिरहेका छन्? अब हामी ठुलो मेन कुरा के हुन्छ, पानी पिने जस्ता उद्योगहरू छन्। स्वाभाविक रूपमा लकडाउनको अवस्थामा त धेरै उद्योगहरू बन्द नै स्थितिमा भयो। बाजारै बन्द थियो, कहाँबाट कच्चा माल लिने, कहाँ उत्पादन गर्ने, कहाँ बेच्ने। अहिले चूँकि हामी कहाँ के हो, हाम्रो जस्तो देशमा इकोनोमिक फ्याक्टर भन्दा पनि मार्केटलाई सोसियो कल्चरल फ्याक्टर्सले पनि प्रभावित गर्छ, इफेक्टिभली प्रभावित गर्छ। अहिले चाडपर्वहरूको पर्वमा आएर अब यस्ता जुन सानातिना उद्योगहरू चलाउने छन्, उनीहरूले अलिकता अवसरहरू पाइरहेको हो यी सेक्टरमा। जस्तै दियो बनाउने, फुल विक्रेताहरू, तपाईँ भन्नुहोस् यो गाडीहरू चलाउने, टाङ्गा गाडी रिक्साहरू चलाउने, केही अवसरहरू उपलब्ध भएको। अनि यसले अवस्थामा केही सुधार छन्, तर अब बिगरिएको अवस्थाले अलिकता सुधारेर पनि त खासै असर पर्दैन नि। टोटल बन्दलाई तपाईँ 10 वटा चलाइदिनुहुन्छ भने खासै असर पर्दैन। तैपनि एउटा आशावादी अवस्थाहरू यस क्षेत्रमा देखिरहेको अवस्था छ। डिसेम्बरदेखि अहिलेसम्म हामीले हेर्दाखेरि करिब करिब 11 महिनाको अवधि बितिसकेका छ। यो 11 महिनाको अवधिमा विश्वको अर्थतन्त्रलाई यो संक्रमणले चाहिँ कुन ठाउँमा पुर्यायो? अब विश्वको अर्थतन्त्रको कुरा गर्ने हो भने केही देशहरूलाई छोडेर यसले धेरै नराम्रो अवस्थाहरूमा पुर्याएका छन्। जस्तै अमेरिकाको इकोनोमी साइज करिब करिब $2 ट्रिलियन घटेको हो। त्यस्तै इङ्ल्यान्ड भयो, जापान भयो, उनीहरूको ग्रोथ रेट नेगेटिभमा आइसकेका छन्। 4 देखि 12% नेगेटिभमा हो। हुँदाहुँदै हाम्रो साउथ एसियाको कुरा गर्ने हो भने भारतको जीडीपी त्यो अवधिमा करिब करिब 24% नेगेटिभमा आएको हो। तर अब चाँडै नियन्त्रण गरे कारणले होला या आफ्नो इकोनोमीलाई सही तरिकाले म्यानेज गरेको होला, हाम्रो एसियामा नै हाम्रा जस्तै समकक्षी विकासशील देशमा बङ्गलादेशले राम्रो प्रगति गर्यो, चीनले फेरि राम्रो प्रगति गर्यो र अनुमान अनुसार यसले दुनियाँको उसको जीडीपी साइज सबैभन्दा बढी हुने अनुमान गरिएको छ।
स्वाभाविक रूपले दुनिया सम्पूर्ण विश्वको अर्थतन्त्रमा यसको धेरै नै नकारात्मक असर परेको छ। प्रत्येक देश करिब करिब मुख्य देशहरूमा यसले जीडीपीलाई घटाएको हो, उद्योगहरू बन्द गरेको हो, बेरोजगारीको संख्या बढाएको हो। अमेरिकामा त बेरोजगारीको संख्या आजसम्मको अवस्थामा सबभन्दा बढी, इभेन दोस्रो विश्वयुद्धमा पनि यति बेरोजगारी थिएन। 2 करोड भन्दा बढी व्यक्तिले बेरोजगारी भत्ताको माग गरेको हो। धेरै देशहरूमा त्यसको डाटा नै उपलब्ध छैन कि कति मान्छे बेरोजगार भए। भारतको संसदमा त्यहाँको मन्त्रीले नै भन्नुभयो कि हामीसँग यस्ता कुनै डाटा छैन कि कति व्यक्ति पलायनमा थियो, कति व्यक्ति बेरोजगार भयो। जब यस्ता देशहरूको अवस्था यस्तो छ भने हामी आफ्नो देशको स्थितिको बारेमा त बोल्नै के बोल्ने। तैपनि अहिले तपाईले मलाई इन्फर्मेसन गरेपछि मैले वर्ल्डको डाटाजहरू हेरेँ। हामी कहाँ पनि यो कोरोना कालमा जीडीपीको अनुमानित साइजमा करिब करिब 5%, 4.6% को गिरावट आएको हो। अहिले एडीबीले प्रोजेक्टेड, वर्ल्ड बैंकले प्रोजेक्टेड यसपालिको विकास दर 0.6% नै रहने हो, क्योंकि भूकम्प पछि, महाभूकम्प पछि यो सबैभन्दा खराब स्थितिमा हामी पनि छौँ। निश्चित रूपमा अब यो महामारीले असर त सबै देशलाई नै पारेको छ, चाहे त्यो एकदम विकसित देश होस् या कम विकसित देश होस्। तर यसले बढी प्रभाव चाहिँ कस्तो देशमा देखिएको छ अहिले, खास गरी अब आर्थिक कुरा हामी यदि गर्ने हो भने? आर्थिक कुरा गर्ने हो भने स्वाभाविक रूपले माने नेचुरली यसले गरिब देशहरूमा र गरिब देशहरूमा पनि गरिब जनतामा यसको असर धेरै नै नराम्रो परेको। गरिब देश र गरिब जनता अलिकति बुझिएन नि। जस्तै हामी गरिब देश छौँ, तर गरिब देशमा पनि डिस्प्यारिटिज अफ इन्कम डिस्ट्रिब्युसनको कारणले हामी कहाँ त जस्तै 3 करोडमा 15-20 लाख यस्ता व्यक्ति छन् नि कि जसको इन्कम लेभल अमेरिका जोको बराबर छ। त्यो गरिब देशका धनीहरूमा हामी जसलाई हम क्रिमी लेयर भन्छौँ इकोनोमिक्सको भाषामा, उनीहरूको के छ भने बचत पनि छ र बैंकमा डिपोजिट पैसाले पनि कमाइरहेको छ ब्याजको रूपमा। स्वाभाविक रूपले उनीहरूले काम नपाए पनि जीवन स्तर खासै असर परेन। तर हाम्रा जस्ता गरिब देशको गरिब जनता जुन छन्, जसको डेली मजदुर महिनौं काम बन्द भएपछि स्वाभाविक रूपले जीविका चलाउन, आफूलाई बचाउन, बालबच्चाको स्वास्थ्य सुविधा र सामान्य अवस्था पुर्याउनमा धेरै नै समस्या आएको हो, धेरै नै कठिनाई भएको हो। र झासरलाई थाहै होला, यो जानकारी होला त पत्रकार जगतबाट नै हामीलाई पनि जानकारी हुन्छ धेरै कुराहरू, न्युजले नै जानकारी हुन्छ कि नेपालमा आर्थिक दबावको कारणले, म नेपालको कुरा गरिरहेछु, अब यस्ता दुनियाँमा अध्ययनको विषय होला, नेपालमा आर्थिक दबावको कारणले कोरोना भन्दा बढी मान्छेले त आत्महत्या गर्यो। एउटा साइन हो नि। यसैले मैले भने गरिब देशमा त्यसको प्रभाव डीप परेकै हो, गहिरो परेकै हो। र गरिब देश भन्दा पनि गरिब समाजमा यसको प्रभाव धेरै नै अत्यधिक परेको छ र त्यसलाई सर्भाइभल गर्न गाह्रो हुन्छन्। तर उनीहरूलाई के हो, जुन दिन काम पायो त्यो दिनदेखि फेरि आर्थिक स्थितिमा त्यही अवस्थामा पुग्छन् जुन अवस्थाबाट फर्केर जिरोमा आएको हो। यही कुरा हो। त्यसैले मैले भने गरिब देशको गरिब जनतामा यसको बढी व्यापक असर परेको छ। दोस्रो असरको कुरामै कुरा गर्ने हो भने गरिब देशमा संगठित क्षेत्र भन्दा असंगठित क्षेत्रको बहुलता हुन्छ। जस्तै हाम्रो देशमा करिब करिब 60% भन्दा आर्थिक कारोबार असंगठित क्षेत्रमा हुन्छ। असंगठित क्षेत्रमा प्रोटेक्सनका कुनै व्यवस्था छैन हाम्रो जस्तो देशमा, गरिब समाजमा। त स्वाभाविक रूपले त्यो क्षेत्रमा पनि धेरै असर परेको। यसमा एउटै कुरा सकारात्मक भनौँ या विचारणीय भनौँ कि जुन असंगठित क्षेत्र हो भारत नेपाल जस्तो देशमा, त्यसको ग्रामीण सेक्टरको असंगठित क्षेत्रमा यसको प्रभाव अलि कम परेको थियो।
तर शहरी क्षेत्रमा त व्यापक नै परेको हो, काम धन्दा नै बन्द त्यो भएको। ग्रामीण क्षेत्र चाहिँ कृषिमै आधारित भएकोले गर्दा भएको अलिक हजुर, म त्यही भनिरहेको छु, कृषि क्षेत्रमा आधारित भएको हुनाले र हाम्रो जस्तो देशमा कृषि मौसम विज्ञानमा बढी प्रभावित भएको हुनाले केही न केही काम त्यताउता भइरहेको पाइन्छ र यसपालि मौसम अलिकता साथ दियो। हाम्रो जस्तो देशमा मौसमले साथ दिएको कारणले ग्रामीण सेक्टर जो असङ्गठित क्षेत्रको मेन सेक्टर हो त्यति प्रभाव परेन, त्यहाँ काम थियो। तर शहरमा त त्यो टाइममा टोटल बन्दै स्थितिमा थियो। त्यसैले गरिब देश र गरिब जनतामा यसको बढी प्रभाव परेको हामीलाई अनुभव हुन्छ। अब नेपालकै परिप्रेक्ष्यको कुरा गर्दाखेरि अहिलेको अवस्थामा रोजगारी घटेको छ या छुटेको छ भनौँ, पारिश्रमिकमा पनि कटौती भएको छ। त्यस्तै अब साना मझौला व्यवसायीहरूको अवस्था हेर्ने भने उनीहरूको पनि अवस्था एकदमै धराशायी हुने अवस्था नै भइसकेको छ। भनेपछि अब यो व्यापार र वित्तीय क्षेत्रको कुरा गर्ने भने उनीहरूको पनि अवस्था जर्जर भइसकेको छ। अब यसले आगामी दिनको चुनौतीहरू चाहिँ के कस्तो देखिरहनु भएको छ? आगामी दिनहरूमा यसको मुख्य चुनौती 2-3 वटा हुन्छन्। हामी कहाँ रिहेबिटेसनको सबभन्दा ठुलो चुनौती हुन्छन्। पुनर्स्थापना हामीलाई भन्छौँ, रिहेबिटेसनको लागि, रिएस्टाब्लिसमेन्टको लागि दोस्रो समस्याको रूपमा आउँछन् रिएस्टाब्लिसमेन्ट, र यसको तेस्रोको रूपमा रिमोटिभेसन, काम गर्ने फेरि पुनर्उत्प्रेरणा ल्याउनको लागि हामीले एउटा त्यो चुनौतीको सामना गर्नु पर्दछ। र चौथो प्रोटेक्सनको, संरक्षण, किनकि यो महामारीको जुन प्रभाव हो त्यो हाम्रो देशमा अलिकता यसका क्यारेक्टर चरित्र जुन देखियो अर्कै किसिमको देखियो। अहिले जुन टेस्टिङका रिपोर्ट्सहरू आउँछन् र जसलाई हामी अध्ययन गर्छौँ भने दुनियाँमा टेस्टिङको सङ्ख्यामा करिब 10 देखि 12% मान्छेलाई कोरोना साबित हुन्छ। हामी कहाँ यो करिब 25% जति। अब 3000 छ भने 1500 मा निस्किन्छ हैन, कहिलेकाहीँ 1000 मा निस्किन्छ। 12-13 हजारको डेली औसतन टेस्ट हुन्छ नि, 11-12 हजारको, त्यसमा 2700 देखि 3000 पर डे एब्सोल्युट निस्किरहेको छ। 25% जति हामी कहाँ निस्किरहेको हो। अब आर्थिक गतिलाई चलायमान गर्नको लागि, पुनर्चलायमान गर्नको लागि, आर्थिक गतिलाई प्रोत्साहन र प्रवर्धन गर्दा कोरोनाको प्रभावलाई कसरी नियन्त्रण गर्ने, यसको विस्तारलाई कसरी रोक्ने, त्यो पनि एउटा ठुलो चुनौतीको रूपमा आगामी दिनमा आउनेछन्। कारण अगर भ्याक्सिन आइ पनि दियो जस्तो हल्ला छ, अर्को वर्षको फरवरीदेखि आउने, मार्चदेखि आउने, अब हर दिन नयाँ नयाँ डेटहरू आइरहेको हो। त्यो आउँदाखेरि पनि सामान्य जनसम्म पुग्नमा त अहिले धेरै समय लाग्नेछ। सुरुको उत्पादनहरू त खालि प्रायोरिटी सेक्टरको व्यक्तिले पाउने हो त्यो भ्याक्सिनहरू। अनि त्यो भ्याक्सिन पनि कुन प्राइसमा मार्केटमा आउँछन्, कति व्यक्तिले त्यसलाई एभेल गर्न पाउँछ, त्यो पनि आफैमा एउटा चुनौतीको रूपमा हामी कहाँ आउँछन्। यसैले सबभन्दा पहिला सुरक्षा चुनौती हुन्छ, स्वास्थ्य सुरक्षा। दोस्रो आर्थिक प्रवर्धनको चुनौती हुन्छ। तेस्रो आर्थिक गतिशीलता। चौथो सामाजिक र आर्थिक संरक्षणको चुनौती हामी कहाँ विशेष गरेर भविष्यमा आउनेछन्। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई पुनः स्वागत छ। यो कार्यान्वयनको कुरा गर्नुभयो, कार्यान्वयनमा हामी निकै कमजोर हुन्छौँ। यो कमजोर चाहिँ किन? लेखन राम्रो भइसकेपछि, नीति राम्रो भइसकेपछि, कार्यक्रम राम्रो भइसकेपछि त्यो त कार्यान्वयनमा जानुपर्ने हो। तर एउटा त कुरा के हुन्छन् भने डिसिजन मेकिङ प्रोसिड्युर हामी कहाँ बडा लामो। अब यो विभाग, यो डिपार्टमेन्ट यहाँ वहाँ त्यहाँ जहाँ कति लामो डिसिजन मेकिङ प्रोसिड्युर हो त्यो कहिलेकाहीँ थाहै हुँदैन। 10 वर्ष अगाडि जस्तै म जहिले पनि स्टुडेन्ट्सहरूलाई उदाहरण दिन्छु कि म जब त्रिभुवन विश्वविद्यालय ज्वाइन गरेँ 2037 सालमा, 39 सालमा ट्युमा पर्मानेन्ट भएर म आएँ। त्यसपछि 2-3 वर्षपछि मैले मेलेम्चीको पानी काठमाडौँ पुग्छ पढाउन सुरु गरेँ। म रिटायर भइसकेँ लास्ट इयर।
हैन, अहिलेसम्म एलएमसी को पानी आएन। विद्यार्थीहरू हाँस्दो होला है सर? अब स्वाभाविक रूपले हाँस्छ होइन। जो जसको बुवालाई मैले कुरा पढाए थिएँ त्यसको छोराले पनि बताउनु पर्छ। यो सबै कारणको पछाडि के हो? डिसिजन मेकिङ प्रोसिड्युर्स को होइन। दोस्रो कुरा के हुन्छ भने इफिसियन्ट म्यान पावरको यहाँ कमी छ। हामी कहाँ इफिसियन्ट म्यान पावर, जस्तै तपाईँले नै भन्नुभयो कि हामी सबै अहिले लर्निङ प्रोसिड्युरमा छौँ। भने वी आर नट प्रिपेयर फर फेसिङ द च्यालेन्ज। हामीलाई प्रकृतिले च्यालेन्ज खडा गर्छ, दुई चार दिन हामी लड्छौँ, लड्ने कसम लिन्छौँ, फेरि सामान्य परिस्थिति भएपछि हामी बिर्सिहाल्छौँ, फेरि पुरानो पन्थी अवस्थामा आइहाल्छौँ। अहिले पुरै नेपालमा अनलाइन क्लासले डिजिटल प्लानिङको कुरा भइरहेको छ। जुन दिन कोरोना समाप्त हुन्छ, अफलाइन क्लासेसहरू सुरु हुन्छन्, अफलाइन वर्क सुरु हुन्छ, तपाईँ हेर्नु होला, फेरि हामी सब कुरा बिर्सिहाल्छौँ। त हामीले यस कारणले के हुन्छन्, यसको तेस्रो खर्च व्यवस्थापन। अब हामी अर्बौं मानौँ कि सबै काम गर्नको लागि, सपोज गरौँ कि सबै काम गर्नको लागि हामीलाई करिब 4-5 खर्ब एडिसनल रुपियाँ चाहियो बजेटमा। हाम्रो करिब 14-14.5 खर्बको बजेट हो, उसको 1/3 जति हामीलाई अहिलेको स्थितिमा चाहियो। यो 5 खर्ब रुपियाँ आउने कहाँबाट? त लेख्दाखेरि हामी लेखिदिन्छौँ, आउँदाखेरि पैसाको अभाव हुन्छ। त्यो लेख्दाखेरि के नसोचेर लेखिदिन्छन् कि? अब उनीहरूको के हुन्छन् कि अब लेख्ने मेरो त एउटा स्पष्ट धारणा हो, हामी अमेरिकाको चस्माले नेपालको बजेट बनाउँछौँ। यो मामलामा अलिकता मेरो दृष्टिकोण क्लियर हो। हाम्रा अमेरिकाको चस्मा लगाएर हाम्रा विशेषज्ञहरू एसीमा बसेर नेपालको गरिब जनताको लागि योजना बनाउँछन्। गरिबीको उनीहरूको अध्ययन नै छैन, देखेकै छैन। गाउँ देखेकै होइन, टुटेको सडक कस्तो हुन्छ देखेकै होइन, धुलो के हुन्छ देखेकै होइन। एसी गाडीमा चढ्ने, एसी अफिसमा जाने, एसी घरमा बस्ने भने उसको अमेरिकन राइटर्सको पुस्तकहरू पढ्ने, त्यहाँको प्लानिङ कमिसनसँग कुरा गर्ने भने भन्दा पनि सही जानकारीको अभाव, आफ्नै भूगोलको अभाव, आफ्नै देशको भूगोलको अभाव, एकदम सही कुरा हो। एकदम म तपाईले ठोकुवा भन्छु, तपाईँ एज ए आर्थिक पत्रकारको रूपमा, एउटा सिनियर पत्रकारको रूपमा नेपालको कुनै पनि विभागमा गएर, इभन तपाईँ आफ्नै जनकपुरमा गएर विभिन्न सरकारी क्षेत्रमा गएर कुरा गर्नुस्, आफ्नो क्षेत्रको बारेमा मसँग कति डाटा हो, कति जानकारी हो। हामी डाटाबेस प्लानिङ गर्छौँ, कति जानकारी तपाईँ सोध्न सक्नुहुन्छ। एभरेज टेलिभिजनको एउटा सिनियर पत्रकारको रूपमा तपाईँ सोध्न सक्नुहुन्छ सम्बन्धित विभागहरूमा कि तपाईँको स्वामित्वमा देशमा के सम्पत्ति हो, कोही विभाग तपाईँले सही जानकारी दिँदैन। उदाहरण लिनु हो भने तपाईँ आफ्नो महानगरपालिकाको कार्यालयमा गएर सोधिदिनुहोस् न, थाहा भइहाल्छ। जबसम्म तपाईँले जानकारी नै छैन, डाटा नै छैन कि मेरो सम्पत्ति के, मेरो दायित्व के, तबसम्म जे योजना बन्छ त्यो सब काल्पनिक बन्छ। तेस्रो कुरा के हो भने एक्सपेन्डिचर म्यानेजमेन्ट पनि यहाँको बडा वीक हो। कुनै कार्यक्रमको लागि जुन बजेट एलट हुन्छ त्यो वर्षभरिमा हामी त्यो बजेटलाई पनि खर्च गर्न पाउँदैनौँ र प्रत्येक वर्षको अन्तमा करिब 3-4 खर्ब रुपियाँ त हामी कहाँ माने खर्च नभएर हाम्रो यो फ्रिज हुन्छ, अनि फ्रिजको बजेट फेरि केन्द्र सरकारलाई फर्केर जान्छ। एकचोटि मैले एकजना पूर्व अर्थमन्त्रीसँग सोधेको थिएँ वीरगञ्जमा कि मलाई एउटा सोझो कुरा बताइदिनुहोस् कि हामीले प्रत्येक वर्ष करिब 1देखि 1.5 खर्ब हाम्रो पैसा फ्रिज हुन्छ, त्यो पैसा जान्छ कहाँ? त्यतिकै पैसाले त नेपालको कतिवटा प्रोजेक्ट पुरा हुन्थ्यो, भइरहेको छैन। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको स्थिति तपाईले हेर्दै हुनुहुन्छ नि। त्यो त तपाईले भनिहाल्नुभयो मेलम्ची, मैले पढाउँदै अब होइन, अब हाम्रो प्रदेशसँग लिङ्क कुरा मैले उठाइदिएँ। हाम्रो यो वीरगञ्जको इन्टरनेसनल एयरपोर्ट कति दिनदेखि सुन्दै हुनुहुन्छ। अब त्यो पनि छोड्नुहोस् न, एउटा सोझो फास्ट ट्रेक रोड निजगढबाट काठमाडौँ जाने
यो कति वर्षदेखि प्लानमा छ, यही के गर्नुहुन्छ। यसैले एक्सपेन्डिचर म्यानेजमेन्ट वीक हो। मैले सुरुमा एक लाइनमा जवाब दिएँ सारा प्रश्नको कि वी आर ए गुड प्लानर इन राइटिङ, तर इम्प्लिमेन्टेसनमा हामी धेरै कमजोर छौँ। यो कमजोरी किन हो, यो आफैमा धेरै अध्ययनको विषय हो हैन, अध्ययनको विषय हो। डाटाबेस हाम्रो प्लानिङ हुँदैन, यसैले धेरै प्लानिङहरूको अनुमानको आधारमा हुन्छ। हामी पैसा जुटाइलिन्छौँ, पैसा जुट्दैन। त यो सबै समग्र कारण हुन्छन् कि हामी प्लान त बनाउँछौँ तर यसले एक्जिक्युट गर्न गाह्रो भएको हुनाले धेरै कुरा, धेरै समस्याहरू यहाँ। म फेरि कोरोनातिरै फर्किन चाहन्छु। जस्तै कोरोना महामारीले जुन एउटा आर्थिक असर पारेको छ पुरा विश्वमै, हामी जस्ता जुन अरू देशहरू छन्, खास गरिकन अति कम विकसित देश भन्छौँ हामी, यी देशहरूले चाहिँ अहिले के गरिरहेछन्? आफ्नो अर्थतन्त्रलाई फेरि पुनर्जीवन दिनको लागि के गरिरहेका छन्? अब अर्थतन्त्रको ठिकै छैन, मैंने अर्थतन्त्रको लागि जस्तै मानौँ कि अब हामी ठुला देश र विकसित देशको कुरा छोडिदियो भने हामी बङ्गलादेशलाई आधार बनाउन, बङ्गलादेशको सरकारले स्मल र मिडियम स्केल इंडस्ट्रीज जिसको मांग डायरेक्ट व्यक्ति को कंजम्पसनसँग जोडिएको, सामान्य कंजम्पसनसँग, साथै इन्फर्मल सेक्टर्सलाई सही ढंगले व्यवस्थित गर्दाखेरि त उले कोरोनाको प्रभावलाई घटाउन त सफल भएकै हो नि त। एउटा मोडल छ नि, ठिकै हो, पुरै विश्वमा 2-3 देश यस्तो गर्न सफल हो, त सफल भयो नि त। त्यो सफल हुने देशको पंक्तिमा हामी किन पुगेनौं? तर त्यसले त बंगलादेशले सायद लकडाउन पनि गरेन, के कुनै निषेधाज्ञा पनि लगाएन, निषेधाज्ञा पुरै लिस्ट लगाएन। त उसले व्यवस्थित गर्नलाई नियन्त्रणात्मक केही उपायहरू लगाएको हो, जस्तै भिडभाड नगर, यति व्यक्ति भन्दा बढी खडा नहो, यस्ता कामहरू गरेको हो। पुरै हामी कहाँ जस्तै पुरै निषेधाज्ञा त्यहाँ लागू भएन र यो एउटा फ्याक्टर थियो कि उसको मोबिलिटी कायम रह्यो। हामीले टोटल मोबिलिटी बन्द गरेका छौँ। हाम्रो समस्या के हो, हामीले मोबिलिटी नै बन्द गरिदियौँ। मोबिलिटी बन्द गरिसकेपछि अब सबै तपाईँ 1 वर्ष खेती बन्द गरिदिनुहुन्छ 3 महिनामा, 3 महिना 4 महिना धानको खेतीको पिरियड हुन्छ, त्यसमा तपाईँ लकडाउन लगाइदिनुहुन्छ, बन्द गराइदिनुहुन्छ, धानको खेती बन्द गर, कोरोना फैलिन्छ भने अर्को वर्ष खानको लागि धान चामल कहाँबाट आउने? त फेरि त हामीले 1 वर्ष पर्खनु पर्यो नि। त्यो वर्ष गएर फेरि हामीले बिउ बिजन सबैको व्यवस्था गर्नु पर्यो नि, हैन? त यस कारणले एकजना भए पनि 2 देश भए पनि यसको लागि एउटा म्यानेजमेन्ट ल्याएको हो। हामी कहाँ के हो, पूर्ण रूपले लकडाउन भयो, सम्पूर्ण आर्थिक गतिविधि बन्द भयो, मोबिलिटी बन्द भयो। बन्द भइसकेपछि सुरुमा 1 सप्ताह भनियो, 10 दिन भनियो, त्यो 10 दिन लम्दै गर्दै यो हनुमानजीको पुच्छर जस्तो लामो हुँदै गयो। आज पनि त्यही कुरा छ। घुमाइ फिराइकन अब रौतहट जिल्लामा के को कारण निषेधाज्ञा लागू हो, सुनसरीमा निषेधाज्ञा लाग्यो, अघोषित रूपमा जनकपुरमा आज पनि निषेधाज्ञा लाग्यो। एक प्रकारले यसलाई माने शब्द प्रयोग नभए पनि जुन मैले सीडीओ को प्रतिवेदन आज पढे, छठ घाट नजायो गर्यो, यो प्रकारको निषेधाज्ञा नै भयो भने अर्को के विकल्प हुन सक्छ मिश्रजी? हैन, विकल्प त्यही हो नि, मैले भने विकल्प यही हो। तपाईँ सुरक्षा पाइन व्यवस्थित गर्नुहोस्, बजारलाई व्यवस्थित गर्नुहोस्, बजारलाई गतिशीलतामा ल्याउनुहोस्, बजार बन्द नहोस्, बजार सुरक्षित होस्। यसको लागि सरकारी क्षेत्रको सजगताको साथसाथै पिपल अवेयरनेस पनि हुनुपर्छ। जस्तै सरकारले जति प्रयास गरे पनि मैले आफ्नो सुरक्षा आफैले गर्नुपर्छ। जबसम्म यो चेतनशीलता ममा आउँदैन तबसम्म कुनै प्रोटेक्टिभ मेजरले त्यति प्रभावशाली रूपमा काम गर्दैन। त यस कारणले गतिशीलता हुनुपर्छ अर्थतन्त्रमा, सुरक्षाको मापदण्ड अपनाउनु पर्छ। यसको लागि सरकारी प्रयासद्वारा अनि हामीले सरकारले अवेयरनेस ल्याउने काम गर्न सक्छ, इन्सेन्टिभ ल्याउने काम गर्न सक्छ, तर पिपल अवेयरनेसको पनि
यसमा तपाईँलाई आवश्यकता हो। अब अहिले के कुरा गर्दाखेरि हामीहरू भने संक्रमण अझै पनि बढ्ने क्रममै छ। हामीहरू भने प्रत्येक दिन 2500 देखि 3000 हाराहारीमा संक्रमित व्यक्ति बढिरहेका छन्, मृत्युको संख्या पनि बढिरहेको छ। भनेपछि कोरोना अझै पनि फैलिने क्रममै छ। अर्कोतर्फ हामी हेर्छौँ अर्थतन्त्र बिल्कुलै धराशायी भइसकेको छ। अब यो अवस्थामा अब अगाडि चाहिँ कसरी बढ्ने? अब हामी अलिकता क्वेसनलाई सुरुदेखि बताउनु, कारण बिचमा तपाईँको साउन्डै कटेको थियो। अब अहिलेको अवस्थामा हामी हेऱ्यौँ भने एकातर्फ हामी हेर्छौँ संक्रमण बढेको बढै छ। लगभग प्रत्येक दिन हामीले भने 2500 देखि 3000 हाराहारीमा नयाँ संक्रमित व्यक्तिहरू थपिरहेका छन्। अर्कोतर्फ हामी हेऱ्यौँ भने अर्थतन्त्र बिल्कुलै धराशायी भइसकेको छ। अघि नै हामीले कुरो गऱ्यौँ, कोरोनाबाट मृत्यु भएको भन्दा आत्महत्या गर्ने मान्छे बढी भए यो देशमा भोकमरीकै अवस्था आइसकेको छ। अब अगाडि चाहिँ कसरी बढ्ने? अगाडि बढ्नको लागि पिपुल अवेयरनेसको साथसाथै आखिर इन्सेन्टिभ दिने काम त सरकारले नै गर्नुपर्छ। जस्तै म केही पोइन्ट्सहरू यहाँ नोट गरेको छु। यसको लागि के गर्न सक्नुपर्छ सर्टमा, हामीले सामाजिक संरक्षणलाई प्रोत्साहित गर्नुपर्छ, बलियो बनाउनुपर्छ। सामाजिक संरक्षण संरचनालाई बलियो बनाउनुपर्छ। मतलब सही व्यक्तिको पहिचान गरी सही तरिकाको व्यवहारसँग गर्नुपर्छ। यो कुरा भयो। त्यसपछि रिओरिएन्टेसन पनि हामी कहाँ गर्नुपर्ने हुन्छन्। यसमा हामीले के गर्न सक्नुपर्छ भने कि जुन सेक्टर्सहरू बन्द भइसकेको हो, जस्तै करिब टुरिज्म हामी कहाँ बन्द स्थितिमा छन्, त्यसैपछि ट्रान्सपोर्ट करिब बन्दमा छन्, प्राइभेट स्कुलिङ सिस्टम पनि करिब बन्द स्थितिमा छन्। मैले एजुकेसनमा प्राइभेट शब्दलाई मात्र जोडेको हो, कारण पब्लिक कलेज स्कुल बन्द भए पनि अनलाइन कक्षा चले पनि उनीहरूको स्यालेरी सरकारले निरन्तर दिएको हो। तर प्राइभेट सेक्टर्सको स्कुलहरूमा त्यो स्थिति छैन। धेरै स्कुलहरूमा अनलाइन क्लास चलाए पनि टिचर्सहरूले पैसा पाएनन्, उनीहरूले स्कुलहरूले पनि फिस उठाउन सक्ने स्थिति भएन। त त्यहाँ समस्या हो। यो जुन ट्रान्सपोर्ट सेक्टरमा धेरै बसहरू बन्द भयो, खिया लाग्यो, कसको कतै पनि छन्। नियर अबाउट तपाईँको नेपालमा विगत 5 महिनामा 400 मिलियन US डलरको हामी कहाँ इकोनोमिक लस हो। 400 करिब US डलर मिलियनमा हामी कहाँ लस भएको, हामी करिब माने 4 अरब डलरको करिब हामी कहाँ इकोनोमिक लस आएको हो। अब यसलाई रिएस्टाब्लिसमेन्ट प्रोग्राम सरकारले ल्याइदिनु पर्यो। यो पक्षहरूलाई जीरो इन्ट्रेस्ट फाइनान्सिङमा सम्भव हुन्छ कि 2% मा सम्भव हुन्छ कि सरकारले त्यसलाई म्यानेज गराउन सक्नु पर्यो फाइनान्स कम्पनीहरूसँग। किनकि ब्याङ्कमा पैसा त परिरहेको हो, ब्याङ्कर्सहरूले त भनिसकेका छन् हामीसँग पर्याप्त ओभर क्यापिटलाइजेसन हो। अब ब्याङ्कले त धेरै लोअर रेटमा दियो भने उ धराशायी हुन्छ भने दुईटै पक्षलाई सरकारले बसाएर मिडिएटरको रूपमा मिनिमम इन्टरेस्ट रेटमा क्यापिटलिस्ट क्लास भने त्यो वर्गले मिनिमम इन्टरेस्ट रेटमा रिहेबिलिटेसन पुँजी कसरी प्राप्त गर्न सक्छ, या त सरकारले उनीहरूलाई सब्सिडाइज इन्टरेस्ट रेटमा त्यो दिलाउनु पर्ने, आफै गार्जियनसिप लिनु पर्यो। यसको अर्को दीर्घकालीन उपायको रूपमा हामी कहाँ के गर्न सक्नुपर्छ भने जस्तै अमेरिका जस्तो देशमा लागू हो एम्प्लॉयमेन्ट इन्स्योरेन्सको व्यवस्था गराउनु पर्यो। जो अलिकता अर्गनाइज्ड सेक्टरहरू छन्, इन्फर्मल सेक्टरमा अनअर्गनाइज्डमा त अलिकता गाह्रो हो, तर इन्फर्मल सेक्टर्सहरूमा अनइम्प्लॉयमेन्ट इन्स्योरेन्स यस किसिमको घटना दुर्घटना भइसकेपछि जो बेरोजगार हुन्छन् त्यसलाई जीविका चलाउनको लागि कुल स्यालेरी नभए पनि त्यसका केही हिस्सा इन्स्योरेन्स कम्पनीहरूले सहयोग गर्न सक्ने एउटा नियम ल्याउनु पर्छ। र त्यस किसिमले के गर्नुपर्ने हो पोलिसीगत रूपमा, त्यसमा पनि सरकारले यहाँ त के देखियो भने नियतैमा खोट देखियो। कोरोना बिमा गरेकोले त बिचारा उनीहरूले पाएको छैनन् अहिलेसम्म बिमा भने। अब तपाईँले सबै समस्याको समाधानै बताइदिनु। जब नियतमै खोट हो भने जति हामी बहस गरौँ, जति तरिका बताउँ, सबै कागजमा लेख्ने हो।
यो त यही त हामी का आखिर यो नियतमा खोट कहिले हामी आफूलाई सुधार्ने। प्रकृतिले नेपालको जनतालाई पटक पटक जाँच लिन्छ, पटक जाँच लिन्छ, प्रत्येक वर्ष जाँच लिन्छ। बाढी पहिरोमा प्रत्येक वर्ष हामी कहाँ 300-400 मान्छे मर्छन्, कति बाटो टुट्छ, कति बाढीले घर डुबाउँछन्। पनि जबसम्म हामीले आफ्नोलाई स्ट्रेन्थिङ क्यापेसिटी बढाउँदैनौँ तबसम्म त बहस गरेको, विचार गरेको, अध्ययन गरेको त कुनै अर्थै हुँदैन नि। तब त भाइ पीठ ठोक्ने बडा राम्रो छ, केही छैन, भइहाल्यो नि। कालो चस्मा लगाइलिनुस् हैन, कालो चस्मा लगाइलिनुस्, अहिले घामको बेलामा पनि बादल जस्तो फिल हुन्छ हैन। मेरो एउटा सर हामी कार्यक्रमको अन्तिममा पनि छौँ। यी सबै हामीले देशको अर्थतन्त्रको बारेमा कुरो गऱ्यौँ। हुन त अर्थतन्त्रकै एउटा यो विषय पनि होला। जस्तै आम जनताको यदि हामीले हेऱ्यौँ भने उनीहरूको त एकदमै खल्ती नै रितिसकेको छ, पकेटै खाली भइसकेको छ। यो खल्ती रितिसकेको जुन अवस्था छ यसलाई पुनर्स्थापना कसरी गर्ने? एकदम छोटो। यसको पुनर्स्थापनाको एउटै तरिका हो नि डाइरेक्ट क्यास ट्रान्सफरिङ। डाइरेक्ट क्यास ट्रान्सफरिङ सरकारले एउटा फन्ड बनाओस् 1.5-2 अरबको, 1.5-2 अरब भने 1.5 खरबको कम्तीमा 200-250 अरबको एउटा फन्डिङ बनाओस्। सही व्यक्तिलाई पहिचान गरेर उनीहरूलाई डाइरेक्ट क्यास ट्रान्सफर गरोस् केही समयसम्मको लागि, र उनीहरूको फेरि कमाउने वातावरणको निर्माण गरोस्। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टद्वारा, स्मल स्केल प्रमोसनद्वारा, वर्क इम्प्लिमेन्टेसनद्वारा र स्किल डेभलपमेन्टद्वारा। र सबभन्दा महत्त्वपूर्ण कुरा के गर्नुपर्छ भने हामीले जबको नयाँ सोर्सेसहरू खोज्नु पर्यो। यो ट्रेडिसनली जबले हामी जब क्रिएट गर्न सक्दैन, त यसको लागि पनि हामीले अलिकता लिनुपर्छ। तर डाइरेक्ट क्यास ट्रान्सफर यसको मात्र इलाज हो हैन। जस्तै लेबरहरू छन्, 500 को मजदुरी नभए पनि 200 रुपियाँ पनि दिएर सरकारले काम दिनुपर्छ। गाउँ सडक बनाउनमा, पोखरी बनाउनमा, यस्ता धेरै कामहरू हुन्छ नि, वर्क गराएर अनि डाइरेक्ट क्यास ट्रान्सफर मात्र यसको उपाय हुन्छ। हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। तपाईँ झा सरलाई पनि र तपाईँको पुरै टिमलाई मेरो तर्फबाट धन्यवाद छ। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री इन्दु शेखर मिश्र। हामी कोरोना महामारीले देशको समग्र अर्थतन्त्रमा पारेको प्रभाव, आगामी चुनौती र समाधान लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।